नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम बिजनेस टाइममा यहाँहरूलाई हार्दिक स्वागत छ विभिन्न क्षेत्रका व्यवसायीहरूको व्यवसायलाई मध्यनजर गरेर हामीले यस कार्यक्रममा कुराकानी गर्दछौँ व्यवसायमा हुने गरेका अनुभव चुनौती र समस्याका बारेमा पनि रहेर हामीले कुराकानी गर्दैछौँ आज हामीसँग हुनुहुन्छ विगतका दिनमा नेपाल पुलिसको अफिसरको रूपमा काम गरिसक्नु भएको त्यस पछाडिको समयमा दुवै पुलिसमा पनि गएर आफ्नो एउटा छुट्टै छवि बनाउनु भएको र आफू एउटा अफिसर लेभलमै काम गरेर नेपाल फर्केर चाहिँ आफ्नो एउटा सफल व्यवसायी बन्न सफल हुनुभएको छ सफल टास्क फोर्स सेक्युरिटी ट्रेनिङ सेन्टरका सञ्चालक एवं प्रबन्ध निर्देशक घनश्याम आचार्य सर यहाँलाई स्वागत छ धन्यवाद सेवाग्राहीलाई सेवा प्रदान गर्न लाग्नुभएको कति समय भयो यो 2071 हो अहिले यो 3 वर्षमा रहन्छ दोस्रो वर्ष पुरा भएर तिन वर्षमा रहन्छ हिजोको दिनमा नेपाल पुलिसको एउटा अफिसरको रूपमा पनि काम गरिसक्नु भएको छ अनुभव निकै बटुल्नु भएको छ त्यस पछाडिको पिरियडमा चाहिँ एउटा दुवै पुलिस जस्तो संवेदनशील ठाउँमा गएर पनि एउटा आफू अफिसर लेभलको काम पनि गरिसक्नु भएको छ तपाईँको अनुभवमा र तपाईँलाई नेपाल फर्के पछाडि चाहिँ एउटा सफल टास्क फोर्स सेक्युरिटी सेन्टर सञ्चालन गर्ने सोच चाहिँ कसरी आयो यसमा चाहिँ म आफै सेक्युरिटी फिल्डकै भएँ मैले अनुभवहरू लामो समय नेपाल प्रहरीले प्रहरीमा काम सिकेँ इन्स्ट्रक्टरको कामै गरेँ त्यसपछि पनि आबुधाबी पुलिसमा पनि म अफिसर लेभलमै सबैलाई ह्यान्डलिङ गर्नेमा मै थिएँ भोलि मैले लामो समय आबुधाबीलाई दिनुभन्दा नेपालमा आएर केही गरेर नेपालबाटै देखाउँ भनेर यो सोच आएको व्यवसायको सुरुवाती अवस्थामा जब तपाईँले 2071 सालबाट आफ्नो व्यवसायिक सुरुवात गर्नुभयो हजुर जुन तपाईँ आफू पहिलाको अवस्थामा पनि यही फिल्डमा लागेको हुनाले तपाईँ अहिले एउटा सफल टास्क फोर्स सेक्युरिटी सेन्टर सञ्चालन गरिरहनु भएको छ सुरुको अवस्था र विगत 3 वर्षबाट अहिलेसम्मको अनुभवको हिसाबले हेर्नुपर्दा व्यवसायिक स्थिति चाहिँ कस्तो रहेको छ अब योभन्दा त सुरु सुरुमा नयाँ मान्छे पनि भए सर यो फिल्डमा नगरेको पुरानो मान्छे अरू यहाँ पुरानो कम्पनीहरूले हेरिराखेको थियो म त नयाँ मान्छे थिएँ न केही पनि थाहा थिएन नि म अन्नधुन्दमै थिएँ तर आफूलाई म लामो समय सेक्युरिटीको फिल्ड भएको हुनाले नै यसमा खासै मलाई गाह्रो परेन मैले ट्रेनिङ पनि गराइदिएँ किनभने जसले राम्रो काम गर्छ त्यो मान्छे सधैँ अगाडि नै बढ्छ भन्ने छ सर सफल टास्क फोर्स सेक्युरिटी सेन्टर एउटा सेवामूलक संस्था वा एउटा व्यवसायमूलक संस्था कुन हकबन्दी कुन क्याटेगोरीमा तपाईँले राखेर कार्यहरू अगाडि बढाउनु भएको छ सर यसमा यस्तो छ सेवामूलक पनि हो सेवामूलक पनि हो अब आर्थिक स्थितिमा मैले हेरिरहेको छु आर्थिक स्थिति कमजोरी भएर म केही गर्न सक्छु म केही गर्न चाहन्छु सर भनेर म कहाँ आउँछु भने उसलाई मैले ट्रेनिङ प्रदान गर्छु दक्ष बनाउँछु उसले एटलिस्ट भोलि के भने विदेशै गयो भने पनि मैले रोजगारको ढोका खोलिदिएपछि त नर्मली भनेको डिपिएस पिएसबिडीमा पनि 70-90 हजारको सेलरी खान पाउँछ नि एउटा विपन्न वर्गकोलाई मैले त मेरो सानो कामले उसको लाइफ बन्छ भने मैले बाहिरबाट आउने मान्छेलाई त्यस्तो हिसाबले पनि मैले गरिदिइरहेको छु सर भनेपछि विपन्न यदि हाम्रो समाजमा चाहिँ अब सबै सम्पन्नशाली त कोही पनि छैन विपन्न वर्गको मान्छे एउटा सेक्युरिटी फिल्डमा चाहिँ एउटा अलिकति भित्री मनबाट सेक्युरिटीमा केही गर्छु भन्ने सोच भएर तपाईँकोमा सफल टास्क फोर्समा चाहिँ ऊ एउटा ट्रेनिङ गर्न आएको खण्डमा चाहिँ उसँग आर्थिक अभाव हुँदै गर्दा पनि तपाईँले उसलाई के हेरेर सपोर्ट चाहिँ गर्नुभएको छ अहिले त्यो भन्नाले सर मैले उसलाई 100% गरिदिन्छु सर ए हजुर त्यो भने उसको म केही गर्छु भन्ने मान्छेलाई कहिले पनि रोक्नु हुँदैन सर हजुर मैले प्लस अरू साथीहरूलाई नि भन्छु केही गर्छु भन्ने मान्छेलाई भोलि हामीले रोकिदियो भने उसको लाइफ त कम भयो नि सर हजुर भोलि मैले ट्रेनिङ गराउने बित्तिकै उसको ढोका खोल्यो सर जताततै जब पायो भोलि विदेश जान्छु भने पनि विदेश जानु पायो सर उसले नेपालमै जब गर्छु भने पनि मैले जति बेला पनि जबमा पठाउन सक्ने भए सर हजुर त्यसरी हेरेछु सर मैले त्यस्तो गरिबबाट म केही काम गरेर देखाउन चाहन्छु सर भन्यो भने मैले एकदम मजाले सरसल्लाह दिएर सुझाव दिएर सपोर्ट चाहिँ गरिरहेको छु सर पोखराको हकमा हेर्नुपर्दा सेक्युरिटी ट्रेनिङ सेन्टरहरू त निकै जन्मिरहेका छन् निकै छन् तर पनि नि अरूले दिने सेवाग्राहीलाई सेवा र सफल टास्क फोर्स सेक्युरिटी सेन्टरले दिने सेवामा चाहिँ के भिन्नता पाउन सक्छौँ हामीले भोलि हामी त्यो ठाउँमा जाँदै गर्दाखेरि अरूले भन्दा भिन्न तरिकाले हामीले के सेवा प्राप्त गर्न सक्छौँ त्यो ठाउँबाट सर अब यो सफल टास्क फोर्स आफ्नै हिसाबले बनेको हो सर
यसमा हजुरले मेरो भिन्नता देख्नुहुन्छ, ट्रेनिङमै छ, ट्रेनिङै भिन्नता छ हजुर। म मेरो उहाँहरूको अरू अरू कम्पनीको भन्दा मैले छुट्टै किसिमको भिन्नता, किनभने मेरो 20-22 वर्षको अनुभव पनि यसैमा छ र अर्को अफसरहरू पनि हुनुहुन्छ उहाँहरूको सबैको कलेक्ट गर्दाखेरि उहाँको भिन्नता त आउने नै भएछ। हजुरले नि कुनै दिनमा जाँदाखेरि बाटोमा हेर्दा उहाँको सेक्युरिटी र अरूको कम्पनीको सेक्युरिटी र मेरो सेक्युरिटीमा नि भिन्नता पाउनु नै हुन्छ सर। अब मैले यसलाई किनभने एउटा म एक्स हो भन्दैमा भोलि केही गर्न मिल्दैन नि सर। उसले त 17-18 वर्ष पहिला तालिम गऱ्यो, अहिले त उसले भुलिसक्यो नि सर। उसलाई मैले अनिवार्य रिप्लेस तालिम प्लस अरे नेपालमा होइन विश्वमै सर हस्पिटालिटी चाहिन्छ नि सर। हस्पिटालिटी चाहिँदाखेरि उसले एउटा बोल्न सिकेन भने, बोल्न जानेन भने, अब उसलाई त सोको लागि पेमेन्ट गरेर राख्न त हजुरले नि त राख्नुहुन्न, मैले पनि त पेमेन्ट गरेर राख्दिनँ नि सर। उसकोबाट उसलाई पनि फाइदा होस्, हामीलाई पनि फाइदा होस् भनेर पो हजुरले राख्ने हो। त्यसमा मैले हस्पिटालिटीलाई एकदम नर्मली 3 क्लास भए पनि हस्पिटालिटी सिकाएर मात्रै बल्ल मैले ड्युटीमा जोइन गरेको छु। भने पछाडि अब तपाईँ आफै पनि एउटा अनुभवी मान्छे, 20 वर्षको अनुभव बोक्नु भएको मान्छे, अब तपाईँकोमा सेवाग्राहीहरू आउने क्रममा चाहिँ एउटा फ्रेस मान्छे नभइकन एउटा रिटायरमेन्ट लाइफ बिताउनु भएको पनि आउनु भएको हुन्छ नि पक्कै पनि, उहाँहरूलाई कुन क्याटागोरीले हेर्नुहुन्छ तपाईँले? फ्रेस मान्छेलाई र उसलाई चाहिँ दिने सेवा समान हुन्छ या फरक ढङ्गले दिइन्छ टास्क फोर्सबाट? सर यसमा यस्तो छ, अब 20-22 वर्ष उहाँले नि 18 वर्ष एटलिस्ट 16 वर्षमै पेन्सन पाउनुहुन्छ, म कहाँ सफल टास्क फोर्समा आउनुहुन्छ, म सर्भिस गर्छु, जाहिर खान्छु भन्नुहुन्छ, एक्सपिरियन्स उहाँसँग सबै छ छ नि सर। अब उहाँलाई अलिकति मैले ठाडो बोलेर पनि हुँदैन, यो भनेको प्राइभेट लाइन हो, ठाडो बोलेर पनि हुँदैन उहाँसँग। अब कुन सेक्टरलाई हस्पिटललाई चाहियो भने हस्पिटलकै ट्रेनिङ, भोलि मान्छे इमर्जेन्सी आउला अरे सर, त्यहीँ लडेछ स्टेजरमा, एटलिस्ट गार्डले त भोलि के अरे हालेर उसले इमर्जेन्सीसम्म डक्टरसम्म पुर्याउन त सक्नु पऱ्यो नि सर। त्यो पुऱ्याएन भने त उसको त काम जिम्मेवारी पुरा भएन नि सर, सेक्युरिटीको जिम्मेवारी पुरा भएन, त्यो 100% भएन सर। जस्तै ब्याङ्कमा हुन्छ, बडी सर्च गर्न जानेन मान्छेले, के ल्याएछ उसले, के राखेछ, कुन तरिकाले आएछ भन्ने कुरो त्यो जानेन भने त त्यो सेक्युरिटी भएन नि सर। उसले त आएर बक्कै त मैले एकदम 1 घन्टा ब्रिफिङ हानेर उसलाई ट्रेनिङ गराउँदिनँ सर। मैले नर्मली ट्रेनिङ चाहिँ गराएर ब्रिफिङ गरेर हस्पिटालिटीको कुराहरू सिकाएर मात्र ड्युटीमा मैले पठाउने गरेछु। सबै जति पनि आउनेहरूलाई व्यवसाय गर्नुभयो, यत्रो समय भयो, 3 वर्षको पिरियड भयो, अनुभव त निकै बटुल्नु भयो आफूले नै सेवा गर्दै गर्दाखेरि, हिजोको दिनमा आफैले एउटा जबको रूपमा काम गर्दै गर्दाखेरि, अफिसर भएर काम गर्दा अनुभव त निकै बटुल्नु भयो, समस्या त पक्कै त्यो ठाउँमा पनि पाउनुभयो होला आफैले गर्ने क्रममा पनि, तर आफैले व्यावसायिक रूपमा व्यवसाय अगाडि बढाउने क्रममा चाहिँ अनुभव त पक्कै बटुल्नु भएको छ धेरै पनि, तर चुनौतीहरू पनि पक्कै आयो होला नि त्यसको बिचको पिरियडमा चाहिँ, सधैँभरि अनुभव र बेनिफिट मात्र नभइकन चुनौती पक्कै पनि आउँछन् प्रत्येक बिजनेसमा आउँछ, त्यस्तो पक्कै चुनौतीहरूको केही सामना गर्नुभयो? चुनौती धेरै चुनौती सामना गरे सर, धेरै नै, एउटा दुईवटा मात्रै होइन, धेरै नै चुनौती सामना गरे। सामना गर्दा पनि जो आफूले सही काम सही राम्रो गरेछ भने कहिल्यै पनि काममा रोकिँदैन नै सर। मैले चुनौती नगरेको होइन, धेरै अब बाटो पनि अवरोध खडा गरेकै हुन् मान्छेहरूले। अब सुरुमा अब भने नि सर मलाई, अब कसैले अब ऊ त नेपालको जागिर पनि बेलामै पेन्सन निस्क्यो, अब विदेशमा पनि गएर बस्न सकेन होइन सर, किनभने मलाई त थाहा छ नि चुनौती गर्दा सङ्घर्ष गर्नुपर्छ, छोरो मान्छे हो सङ्घर्ष गर्नुपर्छ, यो लेभलमा आउनुपर्छ भनेपछि त मैले त सङ्घर्ष त धेरै नै गरेँ सर, तर चुनौतीमा पनि म सफल त सफलै भएको छु, किनभने जो मान्छेले राम्रो र सही काम गर्छ ऊ मान्छे अगाडि नै बढ्छ। भनिन्छ नि जति पनि सेक्युरिटी सेन्टरहरू खुलिरहेका छन् अहिले, बढीले चाहिँ विदेशै पठाउने भन्ने कन्सेप्टमा एज अ सर्टिफिकेटको लागि मात्रै पनि काम गरिरहनु भएको छ। हाम्रो यस सफल टास्क फोर्स सेक्युरिटी सेन्टरले चाहिँ बढी मात्रामा मध्यनजर गरेर सेवाग्राहीलाई सेवा दिने क्रममा चाहिँ हामीले बढी मात्रामा विदेश पठाउने व्यक्तिहरूलाई बढी प्रायोरिटी दिइन्छ, अथवा स्वदेशका रहेका विभिन्न क्षेत्रहरूमा रहने गरेर सेवा दिने तरिकाले हामीले प्रायोरिटी दिइन्छ, कुन ठाउँलाई बढी हामीले फोकस गरेर अगाडि बढिराखेको छ सर? त्यसको एक्सपेन्स पनि हुनु पर्यो सर। ट्रेडिङ गर्छ, ट्रेडिङ गरेर भर्खरको सिभिल भाइ हो, 12 पढेको भाइ हो, आउँछ, उसको हाइट मिल्नु पऱ्यो, वेट मिल्नु पऱ्यो, उसले हाइट वेट मिलेर ट्रेनिङमा गरेर एक्सपिरियन्स बटुलेर, जब मैले 1 वर्ष कम्पनीमा राख्छु सर, कम्पनीमा 1 वर्ष गाह्रो ड्युटी गर्नुपर्छ, कडा ड्युटी गरिसकेपछि ऊ ड्युटी गर्न सक्षम छ भनेदेखि ठिक छ, जाऊ त तिमी विदेश जान्छौ भने मै कहाँ बस्नुपर्ने छैन, तिमी पनि केही गर, अनुभवहरू बटुला,
बटुले पछि पछि केही त केही हुन्छ तिमी भने मैले जान्छु सर नर्मली उसको डिपिएसमै गयो भने पनि 70,000 माथि छ पिएचपिडीमै गयो भने नि 90,000 छ सर ए घाराहरीमै 1,00,000 आउँछ नि सर किनभने अलिकति मेहनत गरेर 1,00,000 रुपियाँ सेलरी खानु भनेको त झोक होइन नि सर एकदम 12 पढेको केटाहरूलाई एसएलसी पास 100% चाहिन्छ सर हाइट 5'6 चाहिन्छ नै नम्बर मेरो 5'5 को पनि मेरो उसमा इन्ट्री हुँदैन सर हजुर 5'6 एटलिस्ट नापेरै मेरो ट्रेनिङ सेन्टरमा इन्ट्री हुन्छ इन्ट्री भइसकेपछि उसको इच्छा के छ सर नेपालमा सर म नेपालमा यता उता नहुने बेलासम्म नेपालमा जब गर्छु भनेदेखि मैले उसलाई कुन ठाउँमा दिन ठिक हुन्छ यो मान्छेले यतिकोमा काम गर्छ भन्ने त मलाई थाहा छ नि सर काम गर्ने मान्छेको खुट्टा हेरेर थाहा हुन्छ भन्छ नि सर मान्छे त मैले नि देख्ने बित्तिकै चिन्छु यो मान्छेले ठिक छ सही काम गर्छ भनेपछि उसलाई मैले त्यही ठाउँमा दिन्छु सर एक्सपिरियन्सकै लागि हो भने लेक्साइडतिर पठाइदिन्छु धेरै इङ्ग्लिस चल्छ सर कुइरेहरूको कुइरेहरूको हुन्छ उनीहरूसँग बोल्दा बोल्दै सिक्ने त हो नि सर घरबाबै त कसैले सिकेर आ हुँदैन घरबाबै सिकिँदै सिक्ने हो भने त मान्छेले किन दुःख गर्नु पर्थ्यो र सबैले पढेपछि जन्मेर गर्दै जाँदाखेरि कामले काम सिकाउँदै जाँदाखेरि सिक्ने हो सर हामीले जति पनि अहिले सफल टास्कबाट उत्पादन गर्नुभएको सेक्रेटरीहरू हुन्छ नि त एउटा दक्ष भएर निकाल्नु भएको छ होइन हामीले उहाँहरूलाई आन्तरिक रूपमा नेपालको परिप्रेक्ष्यमा हामीले सफल टास्क फोर्स भनेर कुन कुन क्षेत्रमा बढी मात्रामा देख्न सकिन्छ सर यसमा सरकारीमा पनि छ गैर सरकारीमा छ कम्पनीमा छ होटलहरूमा छ एनजिओमा छ आइएनजिओमा छ प्रयास छ अहिले सफल टास्क फोर्सको राम्रो सर्भिस भएको कारणले प्रत्येक राम्रो राम्रो ठाउँमा सफल टास्क फोर्स नै चुनिएको छ सर ए हजुर अहिलेसम्मको हाराहारीमा लगभग 3 वर्ष सेवाग्राहीलाई सेवा दिइसक्नु भयो र दक्ष बनाएर निकालिसक्नु भएको छ मोटामोटी रूपमा कति जनशक्ति चाहिँ उत्पादन गर्यो होला सफल टास्क फोर्सले जनशक्ति चाहिँ 250 300 हाराहारीमा जनशक्ति ट्रेनिङ गरे सर मकोमा अहिले काम गर्ने मान्छेहरू 80-90 हाराहारीमा काम गर्ने मान्छेहरू अरू चाहिँ कुनै मान्छे क्वालिफाइड मान्छेहरू कोही विदेश जानुभयो मकाउ जानुभयो दुबई जानुभयो अफगानतिर जानुभयो कसरी जानुभयो ट्रेनिङ गरेर मैले 200-300 हाराहारीमा बाटोको रोजगारको बाटो खुलाइदिएछु सर यति धेरैजनालाई एउटा ट्रेनिङ सफल ट्रेनिङ गराएर दक्ष बनाएर विभिन्न क्षेत्रमा फिजाइसक्नु भएको छ उहाँहरूबाट चाहिँ सफल टास्क फोर्सले कस्तो खाले प्रतिक्रिया पाएको छ एकदमै राम्रो छ सर म आफै रनिङमा जान्छु सर घुम्छु सर म चेकिङमा जान्छु मैले उहाँको सरहरूसँग सोध्छु सर मेरो सेक्युरिटी कस्तो छ हजुर केही कम्प्लेन भयो भन्नु है हजुर भनेको हुन्छु उहाँहरूले एकदम ठिक छ सर हजुर एकदम राइट छ गुड छ भन्नुहुन्छ अनि मेरो कर्मचारीलाई सोध्छु समस्या तपाईँको केही पऱ्यो भने एनी टाइम मलाई के भने सिधा फोन गर्नु कुनै सुपरभाइजरलाई गर्नु पर्दैन म्यानेजरलाई गर्नु पर्दैन सिधै मेरो मोबाइलमा गर्नु म तपाईँको के समस्या हो समाधानतिर लाग्छु भन्छु सर भनेपछि सफल टास्क फोर्सले चाहिँ आन्तरिक रूपमा विभिन्न हस्पिटल स्कुल होटल ब्याङ्क सम्पूर्ण ठाउँबाट विश्वास जितेर चाहिँ तपाईँहरूले विश्वास दिलाउन सक्नु भएको छ है भनिन्छ नि बजारमा चाहिँ एउटा सेक्युरिटी ट्रेनिङ सेन्टरबाट उत्पादन भएको सेक्युरिटीको एउटा अस्वस्थ प्रतिस्पर्धा छ भन्ने कुरा निकै सुन्नमा आउँछ कि यसमा तपाईँले के भन्नुहुन्छ यसको बारेमा यसको प्रतिस्पर्धा त धेरै नै छ सर हजुर तर मैले उहाँहरूलाई नै भन्छु राम्रो जनशक्ति उत्पादन गर्नुहोस् राम्रो ट्रेनर बनाइदिनुहोस् राम्रोसँग ट्रेनर बनाइदिनुहोस् राम्रोसँग ट्रेनर बनाइदिइसकेपछि उहाँको बाटो खुलाइदिनु सक्षम भइदियो भने त ऊ जहाँ पनि त जान सके सर हजुर सक्षम भइदिएन उसलाई कुनैमा छ भनेदेखि कमजोरी छ भने त ऊ काहीँ पनि सिलेक्ट गर्न सकिँदैन सर जस्तै ऊ गरे पनि बाहिरको मान्छे हो सर यसलाई ल सिफारिसै गर्यो भने भन्दा सक्षम त हुनु पऱ्यो नि सर यो मान्छेलाई जसरी सिलेक्ट गर्नुपर्छ सर लामो समय कम्पनीमा काम गरेको भन्नु त पाउनु पऱ्यो उनी सिलेक्ट कतिलो ट्रेनर भएन भने त त्यो त आउँदैन नि सर हजुर अनि त्यही नै भन्छु सर मैले अलि राम्रोसँग क्वालिफाइड बनाएर निकालिदिनु भयो भने अरू ट्रेनिङ सेन्टरले पनि उहाँहरूको केही हुन्छ नि सर हजुर ए भरि पछाडि कम्पिटिसन त म्याक्सिमम् रूपमा नै भयो तर पनि अस्वस्थ प्रतिस्पर्धाको कारणले गर्दाखेरि राम्रो सर्भिस दिने संस्थाहरू पनि पछाडि परिरहेको अवस्था छ यसमा चाहिँ एउटा देश चाहिँ एउटा साङ्घीयतामा गइसके पछाडि चाहिँ अब तपाईँहरू जस्ता सफल व्यवसायीहरू एउटा मर्यादा पालना गरेर व्यवसाय सञ्चालन गर्नुभएको व्यवसायीहरूले चाहिँ एउटा सरकारी तवरबाट प्रशासनिक तवरबाट कस्तो किसिमको एउटा सपोर्टको अपेक्षा चाहिँ गरिरहनु भएको छ यसमा चाहिँ सर अब गैर कानुनी हिसाबले कुनै संस्थाहरू
चलाछ भने सेक्युरिटी संस्थाहरू चलाएर भोलि एक दुई सुन्दमा आइरहेछ सर कुनै कुनै उसमा एक दुई महिनामा त्यो संस्था रहेन भनेर म कहाँ जाहिर खान पनि एकचोटि चार पाँचजना मान्छे आथ्यो सर. अब बिना उनीहरूले काठमाडौँको ब्रान्च हो अथवा कहाँको ब्रान्च हो होइन सर ल्याए दुई चार महिना चलाइदिए दुई चार महिना चलाइदिए दर्ता हो होइन सर होइन सर यसको त छानबिन गर्नु पर्यो नि सर. यो कुरा त अब मैले भन्दा पनि राज्यले हेर्नु पर्यो सर सरकारी तहबाट गइदियो भने हामीलाई हामी व्यवसाय गरेर सही काम गर्ने मान्छेलाई अलि सहज हुने थियो भन्छु सर. मैले बिना दर्ता र बिना मर्यादामा रहेर काम गर्ने व्यवसायीहरूले अहिले बजारमा चाहिँ कतिको समस्या निम्त्याउनु भएको छ सर. समस्या त एकदमै निम्त्याउँछ सर. जस्तै मैले इक्जाम्पलको लागि सर मैले कुनै ठाउँमा एउटा कन्ट्याक्टमा ल घनश्याम सर हजुर मेरोमा हेरिदिनु पर्यो भनेर गएको ठाउँमा मैले यति दस ल सर हजुरको उसमा सेक्युरिटीमा भनेको त हामीले त मैले पहिला फिल्ड हेर्छु सर. फिल्ड हेरिसकेपछि तपाईँलाई यो क्वालिटीको सेक्युरिटी चाहिन्छ सर. यसमा भनेको अब छैन क्यामेरा छैन सर होइन फायर एक्सचेन्जरहरू छैन भने सर सेक्युरिटीको हिसाबले पनि तपाईँले यो क्यामेरा फायर एक्सचेन्जरहरू गर्नु है यो सबैलाई ट्रेनिङ पनि गराउनु म आएर एक घन्टाको क्लास लिइदिन्छु होइन सर. एक घन्टाको गरिदियो भने त भोलि एटलिस्ट आगो लाग्यो भने त सर उसले त्यहीँको स्टाफ मान्छे त 50 स्टाफ छ सर एउटा फायर एक्सचेन्जर लगेर के भने आगो निभाउन नसक्ने मान्छे राख्ने किन सर उसलाई त त्यही हो तालिमकै अपुग्ता हो सर. हजुर अनि त्यसमा उनीहरूले नि उहाँहरूले नि सोध्नु पऱ्यो. अब जान्छ 10,000 नि भयो के भने मैले 10,000 भनेको ठाउँमा 8,000 म दिन्छु ल 8,000 मेरो सेक्युरिटी राख भन्छ उहाँहरूले राख्नुहुन्छ भने उहाँको भन्दा 2,000 सस्तो पाएँ भने राख्नुहुन्छ. उसले 10-15 काम गर्छ काम मिस्टेक गरिदिन्छ सर केही पनि त थाहा छैन सस्तो मान्छे त खोजेर क्वालिटीको नि. अब हजुरले एउटा प्यान्ट किन्नु पऱ्यो भने त क्वालिटीकै खोज्नुहुन्छ नि ब्रान्डै खोज्नुहुन्छ नि सर. उनीहरूले पछि मलाई फोन गर्नुहुन्छ सर के भने ल कता हराउनु भयो हजुर त मेरोमा आउनु पऱ्यो ल के भने एकछिन हजुरको टाइम छ भने भेटौँ भन्नुहुन्छ ल सर मेरो सेक्युरिटी हेरिदिनु पऱ्यो भन्नुहुन्छ. अनि त्यसपछि उहाँले मैले के भने 10,000 भनेको ठाउँमा 12,000 पनि दिन तयार हुनुहुन्छ कि सर किनभने विश्वास जितेर सर सफल टास्क फोर्स अगाडि बढिरहेको हो सर एकदम राइट सर हजुर. अनि उहाँहरूले भन्नुहुन्छ कि 10,000 रुपियाँमा भन्दा 12,000 2,000 रुपियाँ थपिदियो भने मैले त उसको त भने जस्तो चित्त बुझाउन सक्ने भयो नि सर काममा चित्त बुझ्यो भने उहाँ त खुसी हुनुहुन्छ. हजुर अहिले पनि त्यस्तै केसहरू न्यून त 6-7 केस भइरहेछ अरू अरूकोमा गर्नुभयो त्यस्तै अब बिना दर त भन्नुभयो नि सर हजुरले होला सायद उनीहरूले त मैले गएको ठाउँमा आए पछि सफल टास्क फोर्स नै रोजिरहनु होस् सर. अहिले लगभग अब हामी चाहिँ कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ. समय र सम्वादको लागि धेरै धेरै धन्यवाद. फेवा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई सफल टास्क फोर्स सेक्युरिटी ट्रेनिङ सेन्टरको तर्फबाट केही भन्नु छ सर. सर्वप्रथम त म मलाई हजुरले टाइम दिनुभयो फेवर टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु र मलाई हेरिरहनु भएको सम्पूर्ण श्रोताहरूले तपाईँ सही मान्छे दक्ष बन्नु छ भने सफल टास्क फोर्स सेक्युरिटी एन्ड ट्रेनिङ सेन्टर प्रणाली यो शिवालय मार्गमा छ त्यहाँ आउनुहोस् मलाई भेट्नुहोस्. तपाईँले कुनै सेक्युरिटीमा काम गर्न चाहनुहुन्छ भने मैले तपाईँ स्वदेश अथवा विदेशको दुइटैकोमा राम्रोसँग मैले तपाईँलाई ट्रेनर बनाएर बाटो खुलाइदिनेछु भनेर भन्न चाहन्छु सर. हवस् त दर्शक महानुभावहरू आज हामीसँग हुनुहुन्थ्यो सफल टास्क फोर्स सेक्युरिटी ट्रेनिङ सेन्टरका प्रबन्ध निर्देशक घनश्याम आचार्य सर. अर्को हप्ता अर्को एउटा युवा व्यवसायीसँग भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छौँ. राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ. फेवा टेलिभिजन हेर्दै गर्नुहोस्. नमस्कार.